न्यायपालिकाभित्र अनियमितता र मुद्दामै चलखेल हुने गरेको सर्वोच्च अदालतकै प्रतिवेदनले देखाउँदै आएका छन् न्यायालयको नेतृत्वमाथि विचलन देखिएको भनेर प्रधान न्यायाधीश विरुद्ध दलहरूले मा अभियोग अघि बढाएको फागुनमै हो अहिले सार्वजनिक भएको अडियो प्रकरणले त न्यायमा हुने आर्थिक चलखेल र मुद्दाको सेटिङमा न्यायाधीश तथा कानुन व्यवसायको संलग्नतालाई छत्ता छत्ताछुल्ल पारेको छ न्याय क्षेत्रभित्रको विकृति एकपछि अर्को गर्दै सतहमा आउँदा पनि संसदले भने त्यसलाई राजनीतिक न्यायिक विचलन देखिएको भन्दै प्रधान न्यायाधीश चोलन र शमशेर जबरा विरुद्ध सत्तारूढ दलहरूले महाभियोगको प्रस्ताव दर्ता गरेको फागुनमै हो तर त्यस यता छानबिनका लागि महाभियोग सिफारिस समिति गठन हुने बाहेक चार महिना भइसक्दा पनि संसदले अरू प्रक्रिया अघि बढाएको छैन प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रक्रिया अघि बढाउन सदनमा कुरा उठाइरहेको छ अहिले भित्र देखिएका विवाद समाधानका लागि पनि यो प्रस्ताव अघि बढाउँदा सहयोग नै पुग्ने एमालेको दाबी छ कसै पनि चाहिँ अभियोग अनुसन्धान हुन थालेपछि त धेरै चिज त्यहाँबाट खुल्थ्यो होला त्यसबाट उजागर हुन्थ्यो होला र अरू थुप्रै पात्रहरूले ओहो यस्तो चिज पनि खुल्दो रहेछ भोलि हामी यस्तो कार्य गर्नु हुँदैन भन्ने कुराको एउटा सिद्धान्त आम, आम रूपमा जान्थ्यो होला यी सबै चिज गर्न वास्तवमा चुकेका छौँ हामी सत्ता पक्ष भने महाभियोगलाई छिटो निष्कर्षमा पुर्याउने पक्षमा देखिन्न संसदको अवरोध देखाएर सदनभित्र दुई तिहाई पुग्न नसक्ने सम्भावित हिसाब किताब गरेर उसले समय लम्ब्याउँदै जाने र जबराको पदावधि सकिएपछि महाभियोग स्वत निष्क्रिय पार्ने रणनीतिमा छ महाभियोगले एउटा कोर्स लिन्छ र अब कानुन <laughs> अगाडि बढ्छ अब यो सबै समग्र विषयमा फेरि पनि नयाँ ढङ्गले अध्ययनको विषय भन्यो अहिले जो बाहिर आइरहेको छ यो लगायत धेरै विषयहरू न्यायालयलाई हामीले कसरी स्वच्छ बनाउने भन्ने विषयमा धेरै धेरैसुलो प्रश्न उठाएको छ यसको विषयमा छलफल होला त्यसो त न्यायपालिकाभित्रका विकृति र आर्थिक चलखेल हुने गरेका विषयलाई कार्यपालिकाले पनि सुनेको नसुन्ने गरेको देखिन्छ सरकारका मन्त्रीहरूको जवाब समेत उस्तै छ महाभियोग भनेको स्वाभाविक रूपमा चाहिँ त्यो छलफल भएर अगाडि बढ्नुपर्छ हामी प्रियोरिटीका साथ त्यसमा अगाडि बढाउँछौँ पार्लियामेन्टको बिजनेसमा यो आइसकेका छ महाभियोग कहिले छानबिन गराउने भन्ने कुरा चाहिँ के छ भन्दाखेरि यो म्यानेजमेन्टको कुरा हो यो चाहिँ व्यवस्थापनको कुरा हो र कार्य व्यवस्था समिति भन्ने समिति छ त्यो कार्य व्यवस्था समितिले उपयुक्त समयमा त्यो महाभियोग छलफल गराउँछ र छलफल हुन्छ बिचौलिया हावी हुँदा न्याय क्षेत्र बदनाम भनेको र आर्थिक चलखेल बढेको अदालतको नेतृत्व गरेकाहरूले नै बारम्बार भन्दै आएका छन् पछिल्लो पटक अभियुक्तलाई धरोटीमा छाड्न मोटो रकम लेनदेन गरेको बारेको अडियो सार्वजनिक भएसँगै न्यायिक निकायको चलखेल सतहमै देखिएको हो जहाँ प्रधान न्यायाधीशलाई पनि जोडिएको छ त्यसैले संसदमा पुगेको महाभियोगमाथि सत्यत्य छानबिन गर्नु आवश्यक छ त्यसले अरू धेरै विषय खुल्न सक्छन् तर जति ढिलाइ गर्यो वितेषणा थप बढ्ने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ दिपक आचार्य काठमाडौँ